भक्ति संवाद नमस्कार सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ भक्ति सम्वादमा भक्ति सम्वादमा हामी आध्यात्मिक क्षेत्रका व्यक्तित्वहरूलाई उपस्थित गराएर उहाँहरूका महत्त्वपूर्ण अनुभव र अनुभूतिहरू यहाँहरूसम्म पुर्याउने कोसिस हाम्रो रहन्छ जस अन्तर्गत आज हामीसँग हुनुहुन्छ भक्ति सम्वादमा किराँत धर्म सम्प्रदाय लगायत त्यस क्षेत्रसँग सम्बन्धित अन्य विविध विषयवस्तुहरूको जानकारी दिनका लागि त्यसै क्षेत्रका आदरणीय व्यक्तित्व मन्दुमविद तथा ज्योतिर्विद डाक्टर चन्द्रकुमार शेरमाज्यू र उहाँ दर्जनौ पुस्तक लेखिसक्नुभएका एक अनुभवी लेखक पनि हुनुहुन्छ र किराँत धर्म साहित्य उत्थान सङ्घका संस्थापक लगायत विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध व्यक्ति हुनुहुन्छ विशेषतः उहाँ त्रिभुवन विश्वविद्यालयमा एमफिल अध्ययन गर्ने विद्यार्थीहरूका लागि किराँत धर्म दर्शन र मुदुमको प्राध्यापन गराउने अतिथि प्राध्यापकको रूपमा पनि चिनिनुहुन्छ म आज उहाँसँग रहेर उहाँको अनुभवलाई यहाँहरू सामु प्रस्तुत गर्ने कोसिसमा छु आउनु स्वागत गरौँ उहाँलाई यहाँलाई हार्दिक स्वागत छ धन्यवाद सेवाहरू सेवाहरू सबभन्दा पहिले यो सेवाको वास्तविक अर्थ के हो त्यहीँबाट सुरु गरौँ आजको कुरा सेवा सिसी सँगसँगबाट सेवा भएको छ यसको शब्द सूत्र चाहिँ पवित्र उज्यालो ज्योति रूपीलाई सेवा भनिन्छ त्यसरी सम्पूर्ण मानिस प्राणी सबैलाई त्यो होस् भन्नुको लागि सेवाहरू भन्छ किराँत सम्प्रदायमा एउटा आतिथ्यता अत्यन्त महत्त्वपूर्ण हुन्छ जसमा चाहिँ यहाँहरू कोही अतिथि आउँदा मान्यजन हुँदाहरू आउँदाखेरि केही चिज दिएर झुकेर ढोग्ने त्यो पनि दुई तिनपल्टसम्म हात उठाएर झुक् झुकेर ढोग्ने अथवा नमन गर्ने एउटा परम्परा हुनुहुन्छ त्योसँग यो सेवाको सम्बन्धलाई जोडेर अलि स्पष्ट पारिदिनु यहाँहरूको नमन संस्कार कस्तो किसिमको हो त्यो हाम्रो किराँत धार्मिक परम्परामा युगौँदेखि आफन्त या आदरणीय बाउआमा सासुसा काका काकी का का जो मान्नुपर्ने मान्यजनहरूलाई खुट्टामै ढोगेर हात पाउमै ढोगेर छुएर सेवा ढो गर्ने परम्परा छ त्यसलाई सेवा मेत्ते तोमेते भन्ने शब्दहरू देखिन्छ अनि बिचमा आफ्नो सामानका जेठु सालो अथवा दाजुभाइ दामाले साथीहरूसँग चाहिँ झुकेर आधी माथि झुकेर उसले पनि अलिकति झुकेर यसो शिर निहुराएर दुइटैले गर्ने या अँगालो हाल्ने चलनहरू छ त्यो परम्पराले जस्तो हाम्रो छोरी र अरूले या बहिनी र ज्वँहरूले हामीलाई खुट्टामै डोग्ने या आधी खुट्टामा डोग्ने चलन छ छोरी र जैँले खुट्टामै ढोक्छन् बाबुआमालाई आफ्नो माथिको पुज्नी सबैलाई कुम्बा कुम्बा अथवा जेठु जैँ यस्तोले चाहिँ आदि दुई दुवै पक्षले चाहिँ आदि निएर घुँडासम्म छोएर चाहिँ सेवा ढो गर्ने परम्पराहरू छ यसले के बुझाउँछ भने छोटकरीमा सेवाहरू भन्छौँ सेवा हाम्रै मुन्दुमी शब्द हो तपी पनि हाम्रै मुन्दुमी शब्द हो त्यो सेवाबाट सेवाई परम धर्म भएको छ तपी मैले लगाएको यो तख त ल भनेको यस्तो चेप्टो जुन देख्नुभयो त्यो चाहिँ यस्तो ठाडो उभिएकोलाई तख्तक्वान्छ तख्तक्वा तपीबाट टोपी भएको छ तपी तपीबाट तख त ल तपीबाट टोपी भएको छ यो हाम्रो मुन्दुमी शब्दबाट नेपाली अतिथि शब्दकोशमा इन्ट्री भएको छ त्यस कारणले सेवा तपी मना यस्ता कैयौँ शब्दसूत्रहरू हाम्रो मन्दमसँग सम्बन्धित छन् खुसी लाग्यो हाम्रो अभिवादनबाटै काम सुरु भएको थियो भेट सुरु भएको थियो र हुने परम्परा पनि छ त्यसकारण मैले सेवा र सेवाहरूको वास्तविकतालाई अलिक खोतल्ने कोसिस गरेको हो अब एउटा मगो धर्म सम्प्रदाय अथवा दुर्लभ धर्म सम्प्रदायकै रूपमा मानिन्छ किरान्त नेपालको एउटा पहिचान पनि बनेको छ किराँत भन्ने बित्तिकै धर्म भनेर जोडेर हामी कुरा गर्छौँ किराँत धर्म कस्तो परम्परा र संस्कृति बोकेको धर्म हो छोटकरीमा परिचित दिनुपर्दा नेपाल शब्दको दिनु चार सय वर्ष पाँच सयभन्दा उताको नेपाल शब्द पाइँदैन तर किराँत दसौँ हजार वेदकालीनदेखि किराँत छ त्यसलाई संस्कृतिको शब्दमा जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे कैराता देशे भनिएको छ कैरातलाई हाम्रो मन्दुमले केरेक ओती केरेक प्लस ओती इज इक्वल टु किराती किरेती भन्ने चलन छ अहिले आएर साँगा पूर्व मेची पश्चिम चाहिँ माझ किराँत वल्लो किराँत र रा पल्लो किराँत भन्ने अझै पनि अवश्य छँदैछ चा। हिमालको मणि यो भूभागलाई किराँते देश भनिन्थ्यो र यहाँ यलम्बरदेखि अठार सय एकतिससम्म किराँत राज्यहरूको विभिन्न नाममा राज्य थियो जसलाई चौबिसै पच्चिसीमा भनिन्छ अहिले सरकारले धेरै वर्ष भयो नेपाल जनजाति महासङ्घ भनेर उन्साठी जनजातिहरूलाई अस्तित्वमा दिएको छ यो सबैले मान्ने धर्म चाहिँ किराँत धर्म हो त्यसको मान्यताहरू फरक फरक छन् भिन्न भिन्न रूपमा काल कालकालान्तरमा र समग्रमा भन्ना भन्नाले त्यसलाई किराँत धर्म भनिन्छ उदाहरण त जोडिदिउँ तपाईँलाई अलिक प्रष्ट होस् हिन्दूको अहिले एक सौ बैसठीभन्दा बढ्ता सम्प्रदायहरू छ तर हिन्दू सनातनभित्र आँटिएको छ त्यस्तै किराँत धर्मको कैयौँ सम्प्रदायहरू छ तर किराँत धर्मको एउटै हेडिङबाट एउटै छातामुनि आँटिएर बसेका छन् र अब किराँत धर्म दर्शनतर्फ नै अगाडि प्रवेश गर्दा त यसको धेरै लम्बा चौडा कुरा हुन्छ ठिक छ लामो इतिहास हामीले आज भ्याउँदैनौँ तर एउटा राम्रो पृष्ठभूमि यहाँले बताइदिनु भयो किराँत धर्म सम्प्रदायभित्र चाहिँ समेटिने जात जाति र भाषाभाषीहरू लगभग कति पर्छन् होला अब तत्काल भन्न मिले सङ्ख्यामा भन्न सके ठिकै छ नभए पनि एउटा समग्रमा छोटो समयमा जानकारी दिनुपर्दा उन, उन्साठी जनजाति महासङ्घ डल्लै हो बाँकी त्यसपछि भाषाभाषी किराँत धर्म मन्दुमको पनि राईको बिस तिसवटा भयो अन्य जात जातिको पनि त्यस्तो भएको हुनाले भाषा त एक सौभन्दा बढ्ता नाँगेर जान्छ भाषाभाषी संस्कृति पनि त्यसरी नै विशङ्खलित भएर गएको छ तर समग्रमा यी सबै जाति बढ्न थरथरीहरूको चाहिँ माउ चाहिँ मुन्दुम नै हो ठिक छ एकदम राम्रो विषयवस्तुमा ल्याएर कुरा टुङ्गाइदिनु मलाई अघिदेखि नै यहाँसँग जिज्ञासा राख्न खोजेको मूल विषय भनेको मुन्दुम हो यो मुन्दुम अब यहाँहरू आफ्नो सम्प्रदायभित्र त अत्यन्त स्पष्टसँग सबैले बुझेकै छ सर्वसाधारणले बुझ्ने गरी बताइदिनुहोस् न मुन्दुम भनेको खास के हो र यसलाई कसरी बुझ्ने हामीले मुन्दुङ भनेको तागेरा नेवाङ परमात्मा परमेश्वरले कालमा माङिङ भनेको देवबानी आउँदा माङको सन्देश त्यो जीवित त्यो जीव प्राणी मानवमा प्रवेश गर्ने जो धुनि आउने शब्द सूत्र नै मुन्दुम हो मुनबनेको हल्लिनु दुम बनेको जोडिनु दुईवटा अघिय शक्तिशाली शब्दहरू दुईवटा द्वन्द दुईवटा जुझेर द्वन्द हुनु चाहिँ मुन्दुम हो त्यसलाई अल्बर्ट आइन्स्टाइनसँगै जोड्दा पनि हुन्छ या कुनै पनि तपाईँ हाम्रो नै दुईवटा हाम्रो ओठ तल जोडेपछि एउटा शब्द निस्कि निस्किन्छ झै दुईवटा बेगले हल्लिएर ठ्याक्कै जोडियो भने मुन्दुम हुन्छ त्यहाँबाट एउटा विस्फोट भएर त्यो जोडिएको जोडिएको कारणबाट एउटा ध्वनि निक्लिन्छ एउटा शक्ति निक्लिन्छ त्यो पनि एउटा मुन्दुम दोस्रो मुनथुम थुम भनेको एउटा शक्ति हो अमर शक्ति ज्योति शक्ति ईश्वर शक्ति आत्मा शक्ति विचार शक्ति मनो मन शक्ति धन शक्ति जनशक्ति ईश्वर शक्ति यस्ता जो शक्तिको कुरा गरिन्छ पावर त्यो शक्ति शाली शक्तिलाई समेट्ने शक्तिलाई सम्बोधन गर्ने चाहिँ हाम्रो प्राचीन परम्परिय भाषामा या ईश्वरीय भाषामा तारिणीको भाषामा चाहिँ मुन्दुम भनिन्छ uh -huh. मुनुम मुन्दुम अन अनन्त रहन्छ uh -huh. मुन्दुम नेपाली या हिन्दीको संस्कृत शब्द चाहिँ हो हामी जति पनि विभिन्न भाषा भाषीका बोल्छौँ यसको माउ हो आमा हो त्यसलाई हामी मुन्दुम भन्छौँ र सम्पूर्ण हाम्रा कर्मकाण्डहरू हाम्रा शासो दर्शनहरू सबै मुन्दुममा लिखित छन् र मुन्दुम भाषामा आधारित छ यसलाई हामीले लिपिबद्ध गरेको हिसाबले हेर्दाखेरि चाहिँ वेदसँग तुलना गर्न मिल्छ या फरक चिज हो, ग्यान हो। जो यो वेद भन्नुलाई ज्ञान हो मुन्दुम हुनुलाई पनि अघि भने ज्ञानै हो जसरी हामी यसलाई बोलाउनु पर्दा किराँत सामुजिक मुन्दुम भनेर भन्छौँ यो किराँतीहरूको चाहिँ आध्यात्मिक शास्त्र है भन्ने अर्थ जनिन्छ त्यसैले वेद बन्नु जेन्दा व्यस्त बन्नु गुरुग्रन्थ बन्नु पुरान पुराण बन्नु बाइबल बन्नु इज इक्वल टु मुन्दुम समग्रमा भन्नु पर्दाखेरि किराँत धर्म सम्प्रदायको एउटा जुन एउटा संस्कारलाई लिपिबद्ध गरेको कुरा ज्ञान हो त्यसलाई चाहिँ मुन भनेर भनिन्छ धेरै सजिलो गरी बुझाइदिनु हो अघि अब बडा प्रसङ्ग फेरि जोडिएर अर्को कुरामा आयो मैले केही पछाडि कुरा गर्न त खोजेकै थिएँ तर एउटा संयोग पनि हो हामी योभन्दा अगाडि हाम्रो अन्तर्वार्ताको समय चाहिँ जुन महाभूकम्प गएको दिनकै लागि फिक्स भएको थियो वैशाख बाह्र गते तर आज फेरि हामी जेठ नो उन्नाइस गते भेट भएका छौँ र यो या। कुराकानी चलिरहेको छ त्यो महाभूकम्पले हामीलाई बिचमा भेट गराएन अघि यहाँले भन्नुभयो मुन्दुममा दुईवटा कुराको द्वन्द्व हुन्छ त्यसबाट विस्फोट हुन्छ भन्नुभयो यो अहिले यहाँ त ज्योतिषीय परम्परामा पनि रिसर्च गरिरहनु दु� भएको मान्छे मुन्दुमको पनि विधको रूपमा चिनिनुहुन्छ अहिलेको भूकम्पलाई जुन किसिमको भूकम्पलाई वैज्ञानिकले एक ढङ्गले व्याख्या गरे होइन यहाँहरूको आफ्नो मान्यताबाट र यहाँहरूको आफ्नो अनुभवबाट भन्नुपर्दाखेरि यो किसिमको जुन एउटा द्वन्द्वको बिचबाट पृथ्वीको भूगोलबाट द्वन्द्वबाट निस्केको जुन विस्फोट रह्यो त्यसको असर रह्यो यहाँले ज्योतिषीय व्याख्या गर्दाखेरि मुन्दुमको व्याख्या गर्दाखेरि कसरी गर्नुहुन्छ यसलाई भूकम्पलाई मुन्दुमबाट लुब्ली भन्छ लुप तलबाट उड्छ माथिबाट छोप्छ छ ध्वस्त हुन्छ भन्ने कुरा आयो भूकम्प भनेको पृथ्वीसँग रिलेटेड हो तर यद्यपि खगोलसँगको प्रभावबाट टाढा राख्नु सकिँदैन भू प्लस काम्यो कम्प इज अल टु भु भूकम्प भुइँ प्लस चल्यो जो चलखेल गर्यो गऱ्यो भुइँचाल हाम्रोबाट मुन्दुमबाट चाहिँ लुप्ली लुप्ली सम्बन्धबारे मेरो गुरु हाम्रो किराधर्मका गुरु जो सिद्ध पुरुष हुनुहुन्छ सिद्धात्मा देवपुरुष उहाँले विश्व ब्रह्माण्ड महाप्रलयबारे भविष्यवाणी दुई हजार उन्चास सालमै गर्नुभएको छ यो पचास सालमा मैले नै सम्पादन गरेको पुस्तकमा भूकुम्पारे भयङ्कर कथा व्यथाहरू चर्चाहरू गरेको छ अहिलेको तिथिमिति पनि त्यसमा समावेश थियो कि कुनै पनि बेला हुन जान्छु हजुर त्यो चौसठीदेखि चौहत्तरसम्म को म्यान्डेट छ अब र यो तिथिमितिको कुरा चाहिँ बारे भविष्यवाणी गर्न न भूगौविधले थाहा पाउँछन् नासाले जान्दछ न ज्योतिषले नै जान्दछ न दर्शनले जान्दछन् त के हो त प्रश्न बडा जटिल छ भूकम्प आउँछ तर कहिले आउँछ समय यकिन गर्न नसकेर आज संसार आज हाम्रो नेपालको पनि त्यसको चपेटामा परेको छौँ भूकम्प त्यति बेला आउँछ भन्ने थाहा भएको भए हामी बेलैमा सूचना प्रभाव गर्थ्यौँ यो कुरा नै अध्यसम्मको ज्ञानीमानी ज्योतिषी भूगोलविदहरूको अनुसन्धानको विषय हो र चासोको विषय हो आध्यात्मदर्शीहरूले ध्यानबाट ध्यानमा समाधि ज्ञानबाट ईश्वरी ज्ञान प्राप्त गर्दा परमात्माबाट आत्मामा आउने ज्ञानबाट पृथ्वीका मानिसलाई यो क्षेत्रमा यो ठाउँमा यस्तो दुर्घर्दशना हुन्छ भन्ने कुराहरूको घटनाक्रमका बोध हुन्छ तर यति नै बजे भन्ने घटना चाहिँ अहिलेसम्म कुनै पनि त्रिकालदर्शी त्रिकालज्ञहरू नास्ट्रे दामसदेखि संसारको विश्व परिषद परिषदको भविष्यवाणीदेखि वर्तमान गुरुसम्मको आइपुग्दा म आफै अध्यात्म र ज्योतिषीको आधारभूत पोइन्टबाट पनि डिस्ट्रिब्युट गर्दा यस किसिमको कहीँ पनि पाइएको छैन ठिक छ अब हामीसँग समय कम भएको हुनाले धेरै कुरालाई समेट्नु छ अब विज्ञापनको समय लगभग दुई मिनट भए चाहिँ म समक्षमा यसैमा जोडेर अर्को प्रश्न गर्छु क्रियाँत सम्प्रदायमा भूमिपूजा एकदम प्राथमिकताको विषय हो होइन अब जब वर्षेनी संसरी पूजा लगायतका भूमि पूजाका धेरै उधौली उभयमा पनि भूमिपूजालाई नै यहाँले धेरै प्राथमिकता दिनुहुन्छ प्रकृतिलाई बढी पूजा गर्नुहुन्छ यस्तो सङ्कटको बेलामा मान्छेमा एक प्रकारको त्रास छ न आफ्नो नियन्त्रणमा छ यो चिज न कसैले रोक्न सक्छ न भविष्यवाणी गर्न सक्छ सक्छ त यदि आध्यात्मिक कुराबाटै सम्भव हुन सक्ला कतिपय कुराहरू मन शान्ति गराउने लगायतका आफ्नो त्रास हटाउने के कस्तो विधि र संयमता चाहिन्छ यो समयमा जब जब राष्ट्रमा विपद र आपद पर्छ त्यति बेला गुरुदेवहरू ज्ञानी मुनिहरू राष्ट्र राज्य र रा सरकार चलाउनेहरू पनि पहिले त आफू नै शान्ति र संयम हुनुपर्छ मान्छे आतंकित सन्तास डर भइराखेको बेला उनीहरूलाई कसरी यथास्थितिमा ल्याउनुको लागि आत्ता संयमताको लागि उनको आत्माबल मनोबल विचार गर्नुको लागि उनीहरूलाई सम्झाउने बुझाउने कोसिस गर्नुपर्छ आगो बे आगो बलेको बेला आगै थपिँदा झन् ठुलो हुन्छ आगो बलेको बेला uh -huh. पानी छिट्याएर त्यसलाई शान्ति गर्नुपर्छ त्यसरी यस्ता अनेक दैविक घटनाहरू प्राकृतिक घटनाहरू घटेको बेला किराँत मन्दुमबाट सबै सयौँ मठ मन्दिरहरूमा अस्ति सेवा भएको छ काठमाडौँमै तिन ठाउँमा गरिसक्यौँ हिजोसरी गते पनि गऱ्यौँ अब यो इक्सादिङ खाम्बेक भन्छ यो पृथ्वी तल केङसाङ आकाश चफनी थुवा पानी जल के जङ हा वायु मेदुङ मेरा अग्नि यो पञ्च प्रकृति पञ्चदेवताहरू नै ईश्वरीय प्राविधिक भएको हुनाले ईश्वरको चाहिँ अराउ खटाउ गर्ने काम बिगार्ने चाहिँ यिनीहरू भएको हुनाले पहिले ईश्वरलाई पूजा गर्नुभन्दा पहिले यो प्रकृतिलाई सेना मेना ईश्वरको सेना मेना यो प्रकृतिहरूलाई चाहिँ पूजा गर्नुपर्छ यसको लागि आकाश शान्ति पृथ्वी शान्ति अग्नि शान्ति वायु शान्ति जल शान्ति थल शान्ति इक्सादिङ खाम्पेक तलकेन ताङसाङ मेदुमदिङ मेरा चपेन्दी मेरा सदिद के जाउँ शेषै साङसाङ पहुमा सेवा हामीले लार्म्बादेखि काठमाडौँ र प्राय सबै ठाउँमा इभन फेसबुक र खबर आइन्छ हङकङ इङ्ग्ल्यान्डसम्म पनि यो शान्तिको लागि चाहिँ हामीले आफ्नै मुन्दुमबाट गरिसक्यौँ ठिक छ अहिले विज्ञापनको समय भएको छ यस पछाडि फेरि हामी यो प्रसङ्गलाई जोड्नेछौँ दर्शक आज हामी कुराकानी गरिरहेका छौँ भक्ति सम्वादमा मुन्दुमविद तथा ज्योतिषविद डाक्टर चन्द्रकुमार कुमार शेर्मासँग र उहाँ दर्जनौँ पुस्तकका लेखक अनुसन्धाता त्यसै गरी किराँत धर्म साहित्य उत्थान सङ्घका संस्थापक र त्रिभुवन विश्वविद्यालयमा एमफिल अध्ययन गर्ने विद्यार्थीहरूको लागि किराँत धर्मदर्शन र मुन्धुमका विषयमा प्राध्यापन गराउने अतिथि प्राध्यापक रूपमा पनि उहाँ व्यस्त हुनुहुन्छ र उहाँसँग अझ हामी किराँत धर्म सम्प्रदायका बारेमा बुझ्ने कोसिसमा छौँ भक्ति दर्शन टेलिभिजनमै रहनुहोला भक्ति सम्वादमा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ आज हामी कुराकानी गर्दैछौँ किराँत धर्म सम्प्रदायको विषयमा र यसको सांस्कृतिक परम्परागत महत्त्वको बारेमा आज परिचयात्मक श्रृङ्खलाको रूपमा हामीले लिएका छौँ किनभने यसका धेरै पक्षहरू छन् आजकै के कार्यक्रमबाट हामीले यो पक्षलाई उठाउन त सक्दैनौँ सबै कुराहरूलाई तर आज परिचयात्मक ढङ्गबाट किराँत धर्म सम्प्रदायका केही महत्त्वपूर्ण पक्षहरूलाई उठाउने कोसिसमा छौँ आज हामीसँग हुनुहुन्छ यसै विषयमा कुराकानी गर्नका लागि मुन्दुमविद तथा ज्योतिर्विद डाक्टर चन्द्रकुमार शेर्माज्यू उहाँलाई फेरि म स्वागत गर्दै संवादलाई अगाडि बढाउँछु अघि हामी कुरा गरिरहेका छौँ किराँत धर्म सम्प्रदाय अन्तर्गतबाट यस्ता किसिमका अनिष्टहरूलाई आ, समाधान गर्नको लागि कस्ता कस्ता पूजा र विधि प्रक्रियाहरू अप्नाइन्छन् अप्नाइनु जरुरी छ भनेर यहाँले आफ्नो पूजाका विभिन्न कार्यक्रमहरू पुरा भएको जानकारी समेत दिएर हामी बे, व्यावसायिक विश्राममा गएका थियौँ अब यहाँ चाहिँ एउटा ज्योतिषमा पनि दखल राख्ने व्यक्तित्व हुनुहुन्छ जुन यस किसिमका घटना परिघटना वैदिक विप दैविक विपत्ति भनेर भन्छौँ हामीले होइन यता धर्म सम्प्रदायबाट भन्दा तर यो प्राकृतिक विपत्तिको रूपमा विज्ञानले पुष्टि गरेको छ यस्ता किसिमको अनिष्टहरू चाहिँ कस्ता कुराबाट जन्मिन्छ जस्तो लाग्छ ज्योतिष विधा आफैमा गणित ज्योतिष फलित ज्योतिष र सिद्धान्त ज्योतिषलाई ज्योतिष भनिन्छ पृथ्वीको गति सूर्यको वरिपरि परिक्रमा गरिरहेको छ र यो पृथ्वीमा विभिन्न ग्रह नक्षत्रहरूको पनि यसमा प्रत्यक्ष या अप्रत्यक्ष यसको एक अर्काको सम्बन्ध छ त्यसुबै उनीहरूले सूर्यको ताप ग्रह नक्षत्रको किरण विकिरण र पृथ्वीको आफ्नै किसिमको ताप यो बिचको कारणले ग्रह नक्षत्रहरूको कारणले पृथ्वीलाई पनि दशा लाग्छ इभन सूर्यलाई पनि दशा लाग्छ र सृष्टिको क्रमलाई यहाँ निहालौँ यो सबै शून्यबाट सृष्टि भएको ब्रह्माण्ड हो ब्रह्माको अन्डा ब्रह्माण्ड जही यो पृथ्वी पनि एउटा अन्डा हो सादिङ खम्बे पृथ्वीलाई अन्य ग्रहहरूको प्रभावको कारणले ग्रहहरूको जोडनको कारणले पृथ्वीलाई पनि असर गर्छ भन्ने ज्योतिषीको मान्यता छ र ज्योतिषीको पात्रहरूमा पनि पाँच गते बाह्र गते उन्तिस गते उपत्र जोग भनेर स्पष्ट लेखिएको छ मासिक फलमा पनि वार्षिक फलमा पनि त्यसो हुनाले ज्योतिष अब उपद्र भनेको कि त भूकम्प आउनु पऱ्यो कि त आग लागि हुनु पऱ्यो कि खोला बाढी खोलो पहिरो जानु पर्यो एउटा न एउटा विध्वंसकारीकै सङ्केत हो यस्तो विध्वंसको सङ्केतहरू त ज्योतिषीमा पनि आएको होइनन् तर मानिस चाहिँ कस्तो हामी आफै घटना घटेपछि मात्रै हेर्दा रहेछौँ लेख्ने लेख्नेमा लेख्यो बोल्नेमा बोल्यो अनि त्यो त्यसको हामी वास्तव नगरी बस्ने जब घटनामा चाहिँ हो अनि यस्तो पो थियो भनेर अनि मात्रै हामी झस्किन्ने बानी उखान जस्तो नि आकाशको र पतालको केतु एकपरे नपरे कसरी चेतु भने जस्तो पढेपछि मात्रै चेतिन्ने चेतिन्ने <laughs> मानव रहेछौँ हामी आफै ज्योतिषी आफैले आफैले लेख्यो आफैलाई थाहा हुँदैन र मुख्य कुरा भूकम्प चाहिँ पृथ्वी मुनि को गेस पृथ्वी मुनिको तातो बाफ चाहिँ बाहिर निक्लिने बेलामा त्यो बल गर्छ त्यसलाई हामी यहाँ केन्द्रबिन्दु भन्छौँ <laughs> त्यो गेस कहाँबाट सजिलो निस्किने सजिलोद्वार हुन्छ त्योबाट पड्केर आउने हो त्यो चाहिँ कति बेला ग्यास छिर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म कोही बोल्न सक्ने स्थिति छ भनेपछि जो भनेपछि यो कुरामा चाहिँ ज्योतिष र विज्ञानको लगभग एकमत छ यसमा खगोल भूगोल र विज्ञान सबैले एकैमत मत भन्छ कि भूकम्प यति बजे यति सेकेन्डमा यति रेक्टर स्केलको जान्छ भन्ने कुरा कोही अहिलेसम्म संसारमा कसैले भन्न सक्दैन यतिसम्म कि आत्मदर्शीलाई समेत पनि हामीले अघि नाम लिइसक्यौँ आत्मदर्शीले पनि यो टाइम टेबल नतुगिरहेको स्थिति छ ठिक छ अब यो अब लगभग पुरानो पुरानो हुँदै पुरान। गएको विषयवस्तु छ यसमा यति मात्रै चर्चा गरौँ जुन भविष्यवाणीको बारेमा अघि यहाँले दुई हजार पचास सालमै एउटा भविष्यवाणी थियो भन्नुभयो म धेरै भविष्यवाणी खोतल्न पनि चाहन्न तर यो किसिमका जुन पूर्व अनुमान आउँछन् नि मान्छेको आत्माबाट त्यो कस्तो किसिमको साधनाबाट प्राप्त हुन्छ किनभने यहाँ दुई हजार पचास सालमै यो किसिमको पुस्तकहरू त सार्वजनिक गरिसक्नु भएको छ धर्मगुरुको मार्फतबाट त्यो कुरा आइसकेको रहेछ त्यो कसरी प्राप्त हुन्छ यो मैले अघि भने हाम्रो भाषाबाट मुहिगुम औसीमाङ भनिन्छ uh -huh. त्यसलाई तपाईँको भाषामा बुझ्ने गरी बोल्नु पर्दा सिद्धात्मा देवात्मा महात्मा पुण्यात्मा मुक्तात्मा सिद्ध आत्मा uh -huh. आत्मा चाहिँ परमात्मामा पुगेपछि त्यो सिद्ध आत्मा हुन्छ हाम्रो मुन्दुमले चाहिँ मुहिगुम औसीमाङ ईश्वर पुत्र देवपुत्र अथवा तागरा नेवाङको सन्देश त्यो सिद्ध पुरुषहरूमा आउने गर्छ त्यस uh -huh. कारणले गुरु आत्मानन्द लिङ्गदेनज्यूको आत्मामा उन्चास साल मङ्सिर पच्चिस गति साँझ मध्यरातमा एक बजेतिर दुई सेकेन्ड आएको थियो भन्नुभयो uh -huh. बिजुलीभन्दा पनि छिटो uh -huh. एक झिलिक बिजुलीले पृथ्वीलाई सात पटक परिक्रमा गर्छ भने र त्योभन्दा पनि छिटो यो त मनभन्दा पनि छिटो आउँदो रहेछ भोलिपल्ट छब्बिस गति बिहान सात बजे एक सेकेन्ड दिउँसो अपराहतिर एकैछिन जम्मा दुई सेकेन्ड आएको बानी माङ्गङ ईश्वर बानी चाहिँ यति ठुलो विश्व भ्रमणको लागि नै आएको रहेछ र mm -hmm. तपाईँको प्रश्नको उत्तर चाहिँ कसरी मान्छेकोमा त्यो ज्ञान आयो भन्ने शब्दसँग सम्बन्धित छ सिद्ध पुरुषहरू चाहिँ सिद्ध पुरुषहरूकोमा ईश्वरीय निर्णयहरू देवात्मा आउने गर्छन् जसरी यहाँ ब्रोडकास्ट गरेको टिभी टिभी जति हुने सबैकोमा ब्रोडकास्ट हुन्छ एउटा रेडियो स्टेसन एफएममा बोलेको कुराहरू रेडियो हुने जति सबैकोमा हुन्छ त्यसै कारणले ब्रह्माबाट तागरा निवाङबाट जो बानी सन्देश भएको चाहिँ सबै सिद्ध आत्माहरूकोमा के छ सानोतिर साधनाबाट सानो साधनाबाट हुँदैन यसको लागि चाहिँ सिद्ध पुरुषकै चाहिन्छ सिद्धात्मा व्यक्तित्व हुनुपऱ्यो त्यसलाई समाधि भनिन्छ समाधि प्राप्त गर्नुपऱ्यो समाधि प्राप्त भनेको हाम्रो मुन्दुमले चाहिँ माङलिङमा माङ ओपमा माङ्केपमा तारोनिङ्केपमा भनिन्छ जसलाई चाहिँ यम नियम आसन प्राणायाम प्रत्यार ध्यान धारणा समाधि mm -hmm. समाधि भनेको आत्मज्ञानको तुरीय अवस्थालाई समाधि भनेको समाधि भनेको समाप्त हुनु हाम्रो mm -hmm. मन यहाँ लोभ काम क्रोध लोभ मदेखि समाप्त आफै समाप्त भएर चाहिँ आत्मा लिन हुनु त्यो बेला यो शून्य महाआकाशबाट त्यस किसिमको भूत वर्तमानमा भविष्यमा हुने अनेक संसारी घटनाक्रमहरू चाहिँ ईश्वरवाणी हुने गर्छन् त्यो व्यक्तिलाई समाधिष्ट व्यक्ति बनिन्छ समाधि पुरुष भनिन्छ सिद्धात्मा भनिन्छ हाम्रो वर्ष मिगुम अंशीमा हुन्छ त्यस्ता यु पुरुष सिद्ध पुरुषहरूको आत्मामा त्यस्ता ज्ञानहरू यस्ता अनेक अनौठो अनौठो कुराहरू आउँछ गुरुले त्यो बानी आएपछि माघ तिन गते र चार गते दुई दिन हजार आठ बत्ती बालेर समाधिष्ट मञ्चमा आसिन गराएर उहाँले घन्टौँ घन्टा सार्वजनिक रूपमा बोल्नुभएको छ त्यो बोल्दा अब पृथ्वीमा चट्याङ शक्तिशाली चट्याङ अब आउन थाल्यो आउँछ पृथ्वीको आत्मा मान्छेहरूलाई लाने आत्मायानहरू भन्नुभएको छ आत्मायानहरू एक सौ पचासभन्दा बढ्ता झरिसकेको छ अब मानिसको विनाशको अनेक कालखण्डबाट विनाशको सुरु भइसक्यो भूकम्प घरिघरि आइरहन्छ आगलागी भइरहन्छ र डक्टरहरूले उपचार गर्दा उपचार गर्न नसक्ने अनौठो अनौठो रोगहरू पृथ्वीका मानिसलाई रोग लाग्ने सुरु हुन्छ घाम तातो भएर मान्छे मर्छन् भनेर उहाँले त्यो बेलै भन्नुभएको पचास सालमै यो पुस्तक हामीले बेच्यौँ रिप्रिन्ट भएको छ पछाडि छैसठी सालमा अब यस किसिमको पृथ्वीमा विनाशकालका बानीहरू दिव्य बानीहरू त पुरुषहरूबाट हुने गर्छन् समस्या कहाँनिर रह्यो भने टाइम सेकेन्ड घन्टा मिनट टोक्नु नसक्नेले गर्दाखेरि ठिक छ यो त विज्ञानसँगै जोडिएर आयो किनभने अघि नै हामीले त्यो कुरा एउटा स्वीकारिसक्यौँ कि ज्योतिष विज्ञान भए पनि आध्यात्म विज्ञान भए पनि सबै विज्ञान विज्ञानमै जान्छ होइन ठिक छ अब यहाँहरूको धर्म सम्प्रदायभित्र हेर्दाखेरि धामी झाँक्रीको एउटा खालको आफ्नै किसिमको संस्कृति छ यो किसिमको सिद्ध पुरुषहरू पनि हुनुहुन्छ जसले आफ्नो सिद्ध आत्माबाट आफ्ना कुराहरू पनि भविष्यवाणीको रूपमा व्यक्त गर्नुहुन्छ होइन अरू विभिन्न विधि परम्पराबाट जोखाना हेरेर पनि एक तर, तरिकाबाट बताउने परम्परा छ यी यी जोखाना जो धामी झाँक्री र सिद्ध पुरुषहरूको जुन एउटा अभिव्यक्ति आउँछ नि ती यी तिन किसिमका कुराहरूमा केही तालमेल छ कि फरक फरक कुरा हो जो जोखाना भनेको जो जोखेर भन्नु हो जोखानाबाटै सुरु गरिदिनु धामी झाँक्रीहरू फेदाङमा बिजुवा यबाहरूले आफ्नो उसलाई कुन देवताले अभिषेक गरेको छ त्यो अभिषेकलाई सम्झेर सोधेर यो बिमारी यो रोगी यो मुद्दा कस्तो हुन्छ भनेर सोद्धाखेरि त्यो उसको गुरुले कस्तो किसिमको चेष्टा दिन्छ त्यही कामेर भन्ने हो त्यो सानो जोखना हो सानो भलादमी हो हाम्रो संस्कृति रोग ब्याधाको सानो धनवन्तरी चाहिँ हो तर स्वयं ईश्वरबाट मलाई यसो भन्यो भन्नु सक्दैन सक्ने होला छैन परमात्माबाट मेरो आत्मामा यो आयो भन्दैन मैले गुरुलाई सोधेँ मेरो गुरुलाई सोधेँ यसो भन्छ मलाई काम दियो यसलाई यसो उपचार गर्दा निको हुन्छ भन्छ त्यस कारणले त्यसलाई यता बुझ्ने भाषामा भन्नुपर्दा प्रशासनमा खरदार बैरदार जमदाल हलदार सुबेदार भने जस्तो <laughs> त्यो श्रेणी हो श्रेणी एउटा धार्मिक श्रृङ्खलाको कैयौँ के अरे कार्यकर्ताहरूमा त्यो पनि एउटा सानो समाजको एउटा गाउँको इकाइको एउटा पुरोहित पुजारी चाहिँ हो <laughs> त्यसलाई हेप्नु हुन्न भन्ने छैन एउटा सिपाहीले पनि आफ्नो ड्युटी निर्माण गरे जस्तो <laughs> तर ज्योतिष भनेको त सिद्धान्त ज्योतिष शास्त्र शास्त्र अध्ययन गरेर बोल्ने शास्त्र चाहिँ सिद्ध पुरुषहरूबाट लेखिएको शास्त्र हुन्छ अथवा सिद्ध गरिएको मात्रै शास्त्र हुन्छ सिद्धबाट मात्रै सिद्धान्तको जन्म हुन्छ सिद्धान्त मात्रै शास्त्र हुन्छ शास्त्र अनुसारको अस्त्र जन्मिन्छ जस्तो शास्त्र त्यस्तो अस्त्र अस्त्र भनेको विज्ञान हो हो ज्ञान शास्त्र हो विज्ञान अस्त्र हो ज्ञानबाट विज्ञान जन्मिन्छ त्यो शास्त्र जन्मदाता त फेदाङमाहरू त होइन mm -hmm. शास्त्र जन्मदाता यस्तै देवर्षि मुइगो मङ्सीमा ऋषिमणिहरू हुन् हाम्रा ऋषिमणिको त मुइगो मङ्सीमा mm -hmm. यहाङ लेमाङ कान्द्याङ माङ श्रीजङ्घा मागुरू फाल्गुन त वर्तमान आत्मानन्दी पाँच छवटा सिद्ध पुरुषहरू थिए उहाँहरू चाहिँ स्वयं तागेराणीमा गडबाट आत्मा संयम आत्मा ध्यान विवेक गरेर बस्दाखेरिको प्राप्त ज्ञान हो त्यो किराँतील मात्रै आउँछ भन्ने होइन संसारको सबै सिद्ध पुरुषले एकैचोटि त्यो ज्ञान आउँछ रेडियो मेरोमा मात्रै आउने तपाईँकोमा नआउने प्रश्न आउँदैन तपाईँकोमा रेडियो छ भने तपाईँकोमा आफू सांसारिक के त्यो एउटा केन्द्रबिन्दुमा पुगेका छ हो तिमीहरू सबैलाई एकैचोटि आउने चिज हो अब फरक रह्यो त्यो सन्देश एकले लुकाउनु सक्छ नभन्नु सक्छ अर्कोले प्रचार गरिसक्यो त्यो आफ्नो आप विचार एउटा मेसेज तपाईँले सुनेर पचाएर बस्नुहुन्छ म हल्ला गर्न सक्छु त्यो आफ्नो आप विचारको कुरा हो अब रह्यो सिद्ध सिद्धपुरुषहरू त धेरै उच्चको कुरा आयो युगमा एकपल्ट आउने नेपालमा भन्ने हो भने हिन्दू सनातनमा खप्तर बाबाको अन्त्यपछि सिद्ध पुरुष नै छैन हाम्रो किराँतीको त विश्वमै पनि छैन Uh, फालगुन्दा पछि धर्मको एउटा सिद्धात्माको अवतार भएको छ उहाँले मलाई एक्काइस वर्ष ज्ञान दिनुभएको परिणाममा मलाई सोध्दै हुनुहुन्छ तर हिन्दू सनातनका इन्डियामा त धेरै सिद्धपुरुषहरू छन् uh, मठाधीशहरू छ महात्माहरू छन् यो त साह्रै ठुलो कुरा हो यो त आत्मज्ञान र परमात्म ज्ञान सम्बन्धी छुट्टै हामीले ठिक छ प्रवचन गर्दा पनि हुन्छ परिश्रम दिँदा पनि हुन्छ यसको बारे नै एउटा श्रृङ्खलाबद्ध हामीले आज त हाम्रो परिचय होइन हजुर अब रह्यो ज्योतिषीको कुरा ज्योतिषीले चाहिँ शास्त्र ज्योतिष शास्त्रको अध्ययन गरेर जोड घटाउ गणना प्रविधि अपनाएर अनि परिणाम भन्ने हो त्यसपछि मलाई चस्चा एउटा कुरा चाहिँ स्पष्ट गरिदिनुहोस् न यो प्रश्नलाई त्यस पछाडि हामी बि बिट मारौँ त्यो तपाईँ आफैले अनुसन्धान गरिरहनु भएको व्यक्ति होइन धेरै लेखहरू लेख्नुभएको व्यक्ति त्यो जोखाना धामी झाँक्रीको कुरालाई त अहिले विज्ञानले त्यति धेरै तर्कसङ्गत छ भनेर पनि भन्दैनन् कतिपयले त्यसलाई एउटा विकृत विसङ्गतिको रूपमा पनि लिइराखेका छन् तपाईँ चाहिँ के भन्नुहुन्छ छ त्यसमा सत्यता कतिको छ भन्नु त्यसलाई सबै नै व्यप्रमाण हो अफाव भन्नु चाहिँ मिल्दैन अब त्यस किसिमको धामी झाँक्रीहरू फेदामाहरू बिजुवाहरूलाई चाहिँ हामीले ट्रेन दिने गर्छौँ तिमीहरूमा जति पनि विवेक आएको त्यसलाई चाहिँ जेजमानीहरूलाई भन्ने तरिका र तपाईँको गुरु तपाईँले गुरुदेव मानेको त्यो देवताबाट आएको वाणीलाई श्रवण गरेर अक्षरस भन्ने टेक्निकहरू र त्यसको बुझाइको कुराहरू चाहिँ तपाईँहरूले अलिकति परिमार्जित र परिष्कृत गरेर चाहिँ भन्ने गर्नुहोस् त्यसो गर्दा अलिकति वैज्ञानिक त हुन्छ र जहाँसम्म धामी झाँक्रीहरूलाई विज्ञानबाट र आध्यात्मिक ज्ञानबाट हेर्दा चाहिँ जस्तो अघिल्लो मैले जमदार खरदार हल्लाहरूले देशको बारे के बोल्नु सक्छ र सानो अधिकार छ त्यस्तै ठुल्ठुलो बारे त छैन तर कम्तीमा पनि तिसदेखि चालिस पचास पर्सेन्ट प्रतिशत जति त यिनीहरूको पनि हिस्सा राख्नुपर्छ आफ्नो ड्युटीको बारेमा अब जहाँसम्म हन्ड्रेड पर्सेन्टको कुरा आयो त्यो त आध्यात्मिक ज्ञानहरूमा चाहिँ पढेर पनि होइन त्यो त पाइ ज्ञान हो ईश्वरीय ज्ञान हो जसरी वन आश्रमबाट तपोबलबाट प्राप्त भएको प्राप्त भएको ज्ञान चाहिँ त्यो त अकाट्य हुन्छ त्यसमा खासै विवादको विषय त्यसमा त विवादको विषय पनि रहेन त्यो ज्ञान मात्रै होइन त्यो त महाज्ञानको कुरा हुन्छ महाज्ञानमा त यो ब्रह्मण त अर्को ज्ञानै छैन त्यसमाले उहाँहरूको त धेरै उचाइको कुरा भयो अब ज्योतिषीहरूमा पनि गणित हन्ड्रेड पर्सेन्ट करेक्ट साइन्स हो शास्त्र सिद्धान्त शास्त्र पनि हन्ड्रेड पर्सेन्ट शास्त्र हो तर त्यो दुईवटा जोडेर परिणाम बताउने रिजल्ट परिणाम त्यसलाई फलादेश भनिन्छ फलादेश त त्यो ज्योतिषीले जे जे भन्यो मुखमा पर्र भनेर सिद्धिने हो श्रोताले त त्यो मात्रै सुनेको हुन्छ र ज्योतिषी त्यहाँनिर फेल खान्छ भने कतिपय कुराहरू यसमा केही परिष्कार र सुधार गर्नु जरुरी जरुरी छ ठिक छ अब आजको हाम्रो बसाइमा लगभग कुरा टुङ्ग्याउनु पर्ने बेला भइसकेको छ लगभग समय पनि सकिसकेको छ आज हामीले परिचयात्मक कार्यक्रमको रूपमा यसलाई लिएका थियौँ फेरि हामी यस्तै सन्दर्भ चाडपर्व मेला विभिन्न हाम्रो परम्परागत सेड्युलमा हामी फेरि भेट हुन्छौँ र कुराकानी गर्दछौँ यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद खुसी लाग्यो भन्नुपर्ने धेरै समयले बिदा दिएपछि हामी विधा धन्यवाद छ र भक्ति दर्शन हेरिरहने सम्पूर्ण दर्शक दर्शकबृन्दहरूमा म डाक्टर चन्द्र कुमार सेवा सबैलाई सेवाहरू भन्न चाहन्छु हस् यहाँलाई पनि सेवाहरू दर्शकबिन्द आज हामीसँग कुराकानी गर्नको लागि मुन्दुमविद तथा ज्योतिर्विद डाक्टर चन्द्र कुमार शेर्मा हुनुहुन्थ्यो र उहाँ एक लेखक पनि हुनुहुन्छ अनुसन्धाता पनि हुनुहुन्छ र किराँत धर्म साहित्य उत्थान सङ्घका संस्थापक त्यसै गरी त्रिभुवन विश्वविद्यालयमा एमफिल विद्यार्थीहरूको लागि अध्यापन गराउने प्राध्यापन गराउने प्राध्यापक पनि हुनुहुन्छ र उहाँसँगको आजको यो बसाइ टुङ्गिएको छ र उहाँको अभिव्यक्तिबाट समग्रमा संक्षिप्त रूपमा भए पनि यहाँले किराँत धर्म सम्प्रदायको बारेमा केही बुझ्ने अवसर प्राप्त गर्नुभयो होला आगामी दिनमा यस्तै सन्दर्भ पारेर फेरि उहाँका अभिव्यक्तिहरू हामी यहाँहरूसँग पुर्याउने कोसिसमा रहन्छौँ आजको बसाइमा हेरेर साथ दिनुभएको हुनाले सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शिरोमणि दवाडी विदा माग्छु नमस्ते but